नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका देश विदेशका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरु। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित चार साना दलले आज आह्वान गरेको नेपाल बन्दको आंशिक प्रभाव। विद्यालय बन्द, विभिन्न स्थानबाट 5 दर्जन बन्दकर्ता पक्राउ। बन्दको अवज्ञा गरेको भन्दै विभिन्न स्थानमा सवारी साधन तोडफोड। एमालेको आग्रहमा प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित। आजदेखि 12 गतेसम्मका लागि पार्टीका विभिन्न कमिटीका बैठक रहेको भन्दै प्रतिनिधि सभा बैठक नराख्न सभामुख समक्ष एमालेको आग्रहपछि बैठक भदौ 13 गतेसम्मका लागि स्थगित। प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक प्रस्तुत। सशस्त्र द्वन्द्वका क्रममा मारिएका परिवार र घाइतेलाई राहत प्रदान गर्नका साथै समाजमा मेलमिलाप कायम गर्न विधेयक ल्याइएको कानून मन्त्रीको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन भनिएको खबर बाहिरिएपछि पार्टीले राजीनामा दिन निर्देशन नदिएको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। आफूलाई पार्टी अध्यक्षबाट राजीनामा दिन कुनै निर्देशन नआएको मुख्यमन्त्री राउतको जानकारी। तत्काल कार्यगत एकता गरेर निर्वाचनमा जाने र चुनाव लगतै माओवादी र समाजवादी बीच एकता हुने नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालको भनाई। नीति सिद्धान्त र विचारका हिसाबले माओवादी केन्द्र र एकीकृत समाजवादीको सम्बन्ध निकटतम रहेको दावी। एमालेको निर्वाचनको तयारी तथा रणनीति बनाउन केन्द्रीय तहको बैठकहरू आजबाट सुरु। आजको स्थायी कमिटी बैठक बोलाएको एमालेद्वारा भदौ 9 गते पोलिट ब्युरो र 10 तथा 11 गते केन्द्रीय समिति बैठक आह्वान। सबै बैठकले चुनावी रणनीति बनाउने। आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले दुवै तहमा गरी 400 स्थानमा उम्मेदवारी दिने। हालसम्म प्रतिनिधि सभाका 150 र प्रदेशसभाका 250 गरी 41 जिल्लामा 400 उम्मेद्वार तय भइसकेको रेशम चौधरीको भनाई। जिल्ला प्रशासन कार्यालय काभ्रे प्लानचोकमा 30 जना भन्दा बढी मिटर ब्याजी विरुद्ध उजुरी दर्ता। 17 पीडितले दिएको उजुरी मध्ये केही सहकारी समेत रहेको कार्यालयको भनाई। लामा र अग्लो झुलुङ्गे पुलको जिल्लाको रूपमा परिचित बागलुङ र पर्वत जिल्ला जोड्ने गरी काली गण्डकी नदीमाथि 523 मिटर लामो अर्को झुलुङ्गे पुल निर्माण सुरु। 7 करोड रुपियाँ लागतमा निर्माण हुने उक्त पुल 2 वर्षमा निर्माण सक्ने योजना। कैलालीको लम्कीचुहा नगरपालिका 8 बाट 9 वर्षीय र 7 वर्षीय 2 जना बालिका बलात्कारको आरोपमा सोही स्थानका 62 वर्षीय वृद्ध गणेश सिंह ठकुरी पक्राउ। आरोपीलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको कैलाली प्रहरीको भनाई। सुनको भाव आज तोलामा 300 रुपियाँले घटेर प्रति तोला 95,000 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1160 रुपियाँमा कारोबार हुँदै। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बद्ली रही प्रदेश 1 मधेस बागमती र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। तराईका केही स्थानहरूमा तापक्रम बढ्ने सम्भावना रहेकाले गर्मीबाट बच्न महाशाखाको अनुरोध। जिम्बावेसँगको 3 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खलामा पाहुना टोली भारतले 13 रनले हराउँदै गर्यो क्लिन स्विप। जितका लागि 290 रनको लक्ष्य पछ्याएको जिम्बावे 49 ओभर 3 बलमा 276 रनमा अल आउट भयो। इरानसँगको आणविक सम्झौता पुनः उत्थानका लागि यसै हप्ता बैठक बस्ने तयारी। युरोपेली संघ ईयूको प्रस्तावमा इरानले प्रतिक्रिया जनाएपछि बैठक बस्न लागेको ईयूका विदेश नीति प्रमुख जोसेफ बोरेलको भनाई। र रुससँगको युद्धमा अहिलेसम्म आफ्ना झन्डै 9,000 सैनिक मारिएको युक्रेनको भनाई। भोलि आफ्नो 31 औं स्वतन्त्रता दिवसको अवसरमा ठूला आक्रमणका घटना हुन सक्ने आशंकामा सामूहिक कार्यक्रम गर्न रोक। खार्किभमा कर्फ्यू। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।